वक्रतुण्डमहा नमस्कार प्रस्तुत भएको छु म ज्योतिषाचार्य डक्टर मधुरेग्मे कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत हस्तरेखा सम्बन्धित केही कुरा लिएर पुनः उपस्थित भएको छु यदि तपाईँहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू शास्त्र अनुसारले हस्तरेखा विज्ञान अनुसारले चाहिँ तपाईँको हातको रेखाको माध्यमबाट केही कुरा चाहिँ हामीहरूले पत्तो लगाउन सकिन्छ र यसमा विभिन्न प्रकारका रेखाहरू हुन्छन् त्यो मध्ये आज म विवाह सम्बन्धित रेखा र वैवाहिक जीवनमा पनि प्रेम रेखा अथवा तपाईँको चाहिँ विवाह कस्तो प्रकारको हुन्छ तपाईँलाई चाहिँ प्रेमको योग छ कि छैन इत्यादि कुराहरू लिएर आएको छु ध्यानपूर्वक भिडियोलाई राम्ररी हेर्नुहोला सर्वप्रथम जुन रेखाहरूलाई मैले चिन्हित गरेको छु त्यही रेखाहरूलाई विशेष गरेर ख्याल गर्नुहोला अन्य रेखातर्फ चाहिँ तपाईँले ध्यान नदिनुहोला यहाँ मैले चाहिँ तिन चारवटा जुन रेखा बनाएँ त्यसलाई ध्यानपूर्वक हेर्नुहोला सर्वप्रथम यो रेखालाई चाहिँ आयु रेखा मानिन्छ दुईवटा कुरा छन् प्राचीन जुन मत्स र पाश्चात्य मत्स त्यसमा चाहिँ भिन्न भिन्न छ आयु रेखा यसले पनि हेरिन्छ र यसमा जुन यो रेखा छ यसलाई पनि आयु रेखा मान्न सकिन्छ अहिले आयु रेखाको चाहिँ टपिक नभएको हुनाले यो मैले सानो चाहिँ जानकारी मात्र दिन खोजेको हो यसलाई चाहिँ मुख्य रूपमा चाहिँ हृदय रेखा भनिन्छ हृदय रेखा र यसलाई इस चाहिँ मस्तिष्क रेखा जुन प्रेम र माघी अथवा प्रेम विवाह अथवा तपाईँको विवाह कस्तो प्रकारको हुन्छ त्यसमा चाहिँ यो रेखाहरूको पनि ठुलो रोल भएको कारणले यो रेखाहरू बनाउनु परेको यो चाहिँ विवाह रेखा कान्छी औँलाको थोरै तल चाहिँ विवाह रेखा मानिन्छ र यसमा चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ चा। आच्तारिखा यो जुन पर्वत छ त्यसलाई चाहिँ शुक्र पर्वत मानिन्छ शुक्र ग्रह चाहिँ ग्रहको नाम तपाईँले धेरै पटक सुक् सुन्नुभयो होला जन्मकुण्डलीमा पनि तपाईँले चाहिँ शुक्र ग्रहलाई चाहिँ प्रेमको प्रतिनिधित्व गर्ने ग्रह हो र हस्तरेखा पनि हस्तरेखामा पनि त्यही हुन्छ यो जुन स्थान छ त्यो शुक्रको स्थान हो र शुक्र भौतिक सुख प्रेम इत्यादि कुराहरू सांसारिक सुखतिर बढी फोकस गर्ने हुनाले उन, यो जुन ठाउँ छ तपाईँको यो ठाउँमा चाहिँ प्रेमको रेखाहरू हुन्छन् यो ठाउँलाई तपाईँले चाहिँ जुन यो आयु रेखा छ त्यसको यता चाहिँ तपाईँको चाहिँ यस्तो रेखा सानो सानो रेखा चाहिँ छ भने तपाईँको लागि चाहिँ प्रेम जुन लाइफ हुन्छ लभ लाइफमा चाहिँ तपाईँलाई चाहिँ सक्सेसफुल मिल्छ चा। र तपाईँको चाहिँ यो क्षेत्र चाहिँ एउटा मात्रै छ र काटिएको छैन राम्ररी गाडा रेखा छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको चाहिँ प्रेम विवाह हुने सम्भावना बढी हुन्छ र प्रेम विवाहको बढी हुन्छ आफूलाई प्रेममा चाहिँ सफलता मिल्ने गर्दछ र यही रेखा जब तपाईँको चाहिँ यो स्थानलाई नागेर चाहिँ अगाडि आउँछ त्यस्तो स्थितिमा चाहिँ तपाईँको लागि चाहिँ प्रेम सम्बन्धमा चाहिँ मनमुटा बढ्ने अथवा धोका मिल्ने अथवा कुनै न कुनै प्रकारले चाहिँ खराब हुनेतर्फ लैजाने गर्दछ यदि यो रेखा आयु रेखालाई चाहिँ नागेर अघितिर आयो भने यो चाहिँ पहिलो कुरा हो दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको झैँ जुन यो भाग्य रेखा छ यो ठाउँबाट निस्किने जुन रेखा हुन्छ त्यसलाई चाहिँ भाग्य रेखा भनिन्छ यो भाग्य रेखा चाहिँ तपाईँको यो ठाउँ नागेर भए पनि यहाँसम्म पुगेको छ भने यो रेखा छ सानो सानो रेखाहरू हुन्छन् ध्यानपूर्वक हेर्नुभयो भने तपाईँले चाहिँ राम्रोसँग ख्याल गर्दाखेरि चाहिँ हात धोएर हेर्दाखेरि चाहिँ यो रेखाहरू देखिन्छन् र सानो सानो रेखा यो आयु रेखालाई काटे पनि यदि लामो भएर चाहिँ भाग्य रेखासम्म आएको छ भने त्यस्तो स्थितिमा फेरि तपाईँको चाहिँ प्रेमको द्वारा चाहिँ अथवा तपाईँको चाहिँ आफ्नो प्रेमी अथवा प्रेमिकाको माध्यमबाट चाहिँ भाग्यमा चाहिँ वृद्धि हुने गर्दछ यो स्थानसम्म आयो भने आयु रेखालाई मात्र काटेको छ र यही सीमित छ भने तपाईँको लागि चाहिँ लभ लाइफमा चाहिँ केही न केही समस्या हुने गर्दछ तर काटेर पनि यो स्थानसम्म भाग्य रेखालाई चाहिँ छोएको छ भने भाग्यमा चाहिँ तपाईँको वृद्धि हुन्छ र त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि तपाईँको चाहिँ यो रेखालाई पनि काटेर थोरै अगाडि आयो भने त्यस्तो स्थितिमा पनि तपाईँलाई चाहिँ फेरि खराब स्थिति रहन्छ प्रेमको कारणले चाहिँ भाग्यमा घाटा हुने हानि हुने खर्च हुने अथवा आफू चाहिँ त्यतातिर गएर चाहिँ त्यस प्रेमपछि चाहिँ आफूलाई चाहिँ केही न केही रूपमा मानसिक तनाव अथवा केही न केही रूपमा चाहिँ खराब हुने सङ्केत गरेको हुन्छ त्यसपछि यदि यो स्थानबाट कुनै रेखा निस्केर चाहिँ सिधै चाहिँ तपाईँको विवाह रेखालाई चाहिँ काटेर अगाडि बढो भने त्यस्तो स्थितिमा पनि तपाईँको विवाहमा चाहिँ अथवा प्रेम सम्बन्धमा मनमुटाव हुने र प्रेम सम्बन्धको कारणले चाहिँ तपाईँको मानसिक रूपमा चाहिँ कमजोर बनाउने र कुनै न कुनै प्रकारले चाहिँ तपाईँलाई चाहिँ खराबी हुने सङ्केत गरिएको हुन्छ त्यसपछि अझ एउटा रेखा हुन्छ तपाईँको चाहिँ यो स्थानबाट आएर यदि यस्तो स्थितिमा चाहिँ कुनै रेखा भनेको छ भने त्यस्तो स्थितिमा पनि तपाईँले चाहिँ प्रेम सम्बन्धित कुरामा चाहिँ खराब मानिने गर्दछ मुख्य रूपमा तपाईँको स्पष्ट रेखाहरू छ र तपाईँको भाग्य रेखासम्म छोएको छ अथवा आयु रेखासम्म छोएको छ भने तपाईँको लभ लाइफ सक्सेसतिर जान्छ नत्र चाहिँ काटेर थोरै अगाडि आएको छ यहाँसम्म अथवा भाग्य रेखालाई पनि काटेर थोरै अगाडिसम्म आएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई घरिघरि प्रेममा चाहिँ निराश हुनुपर्नेछ यो त थियो प्रेमको कुरा र यो शुक्र पर्वत चाहिँ अलिअलि उठेको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई अलि केही रूपमा चाहिँ यो रेखाहरू कमजोर भए पनि तपाईँलाई केही रूपमा चाहिँ सुख सुविधा चाहिँ प्राप्त हुने गर्दछ यो थियो प्रेमको कुरा वा वैवाहिक जीवन सम्बन्धित कुरामा आउँदाखेरि तपाईँको जुन यो विवाहको रेखा छ यो हृदय रेखा र कान्छे औलाको अन्तिम जुन पृष्ठ छ यहाँदेखि यहाँ चाहिँ एजको कुरा गर्दाखेरि चाहिँ तपाईँले जति हुनसक्छ तपाईँको अब लामो छ अथवा कस्तो छ त्यो स्थितिमा तपाईँ चाहिँ एज को चाहिँ उ गर्न सक्नुहुनेछ तपाईँले बाँड्न सक्नुहुनेछ कसैले चाहिँ पचाससम्म पनि बाँड्ने गर्दछन् कसैले चाहिँ पुरै जीवनभरको कुराहरू पनि बाँड्ने गर्दछन् सयसम्म त्यही अनुसारले चाहिँ तपाईँले यसलाई चाहिँ डिभाइड गर्न सक्नुहुनेछ पचाससम्म गर्नुहुन्छ भने तपाईँले चाहिँ थोरै लामो चिज छोडेर दस बिस तिस चालिस यसरी गर्न सक्नुहुनेछ यदि तपाईँले सयसम्म गर्नु भने दस बिस यसरी गर्न सक्नुहुनेछ त्यो आफ्नो इच्छा हो र यसमा पनि तपाईँले चाहिँ कुन रेखा छ चा? यहाँ चाहिँ रेखा कस्तो छ गाढा छ भने र लामो छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई चाहिँ र नकाटिएको छ भने स्वस्थ जीवन साथीनी जीवनसाथी र जीवनसङ्गिनी र तपाईँको चाहिँ यो रेखा चाहिँ एउटा मात्रै छ भने एउटा विवाह दुईवटा मजबुत अवस्थामा छन् र गाढा छन् भने दुईवटा विवाह र बाँकी छन् भने तपाईँलाई चाहिँ बहुविवाहको दोष पनि लागेको हुन्छ र यसमा चाहिँ तपाईँको एउटा रेखा चाहिँ मजबुत अवस्थामा छन् बाँकी चाहिँ साना साना छन् भने तपाईँको चाहिँ लभ हुन सक्छ अथवा अफेरका रेखाहरू हुने गर्दछन् र यस्तो स्थितिमा चाहिँ जहाँ तपाईँको चाहिँ दुईवटा रेखा समान रूपमा इस चाहिँ क्लियर रूपमा चाहिँ गाढा छ त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई चाहिँ विवाह दोष मेटाउँदाखेरि चाहिँ राम्रो हुनेछ तपाईँको दुई विवाहको दोष सम्बन्धित कुराहरू रहेका हुन्छन् र यसमा पनि तपाईँले ख्याल के गर्नु पर्दछ भन्दाखेरि यहाँ चाहिँ तपाईँको दुईवटा रेखाहरू मजबुत अवस्थामा छन् र एउटा क्लियर छ एउटा चाहिँ क्लियर छैन काटिएको छ भने त्यस्तो स्थितिमा चाहिँ तपाईँको प्रथम श्रीमतीको चाहिँ मृत्यु भएर अथवा रोगी भएर चाहिँ तपाईँले चाहिँ अर्को विवाह गर्नुपर्ने स्थिति पनि आउन सक्छ र त्यस्तो स्थितिमा पनि तपाईँले विवाह दोष मेटाएर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ राम्रो रहने गर्दछ र अन्य जुन साना साना रेखा छन् त्यसको लागि पनि तपाईँले चाहिँ ख्याल गर्न सक्नुहुनेछ सा, र मुख्य रूपमा पनि तपाईँको मानिन्छ ज्योतिष शास्त्र अनुसारले सूक्ष्म रूपमा जाँदाखेरि यो क्लियर छ ज लामो छ भने तपाईँको लागि चाहिँ हाइट अनुसारले हेर्दाखेरि अथवा शरीरको हिसाबले हेर्दाखेरि चाहिँ यो रेखा तपाईँको चाहिँ काटिएको छ भने श्रीमतीलाई अलि रोगी बनाउने गर्दछ क्लियर छ भने तपाईँको श्रीमती चाहिँ स्वस्थ हुने अथवा तपाईँको चाहिँ यो रेखा लामो अनुसारले चाहिँ हाइटको चाहिँ तपाईँले चाहिँ हेर्नु पर्दछ भन्ने कुराहरू पनि आउने गर्दछन् यो रेखा चाहिँ लामो छ भने तपाईँको श्रीमती अथवा श्रीमान चाहिँ तपाईँको चाहिँ लामो हुने अग्लो हुने र मोटो छ भने तपाईँको चाहिँ मोटो पातलो इत्यादि कुराहरू पनि कहीँ कहीँ देखिन्छ र यो श्रीमान अथवा श्रीमतीको चाहिँ त्यही कुराहरू गर्न सकिन्छ तपाईँले चाहिँ दुई दो विवाहको दोष मेटाएर चाहिँ श्रीमान अथवा श्रीमती सम्बन्धित कुराहरू ख्याल गर्न सक्नुहुनेछ र विशेष गरेर चाहिँ तपाईँले चाहिँ यो रूपमा चाहिँ ख्याल गर्दाखेरि चाहिँ तपाईँको लागि चाहिँ राम्रो रहनेछ विशेष गरेर ज्योतिष शास्त्र अनुसारले चाहिँ कुनै कसै कसैको मतमा चाहिँ दायाँ र बायाँ कुन हेर्ने भन्दाखेरि चाहिँ यो मतमा चाहिँ धेरै कुराहरू भनिएको छ त्यसमध्ये चाहिँ तपाईँको पुरुषको सुल्टो हात र महिलाको चाहिँ उल्टो हात हेर्ने रहे चलन रहेको हुन्छ तर प्राचीन कालमा चाहिँ यस्तो चलन थियो भन्दाखेरि अहिलेको समयमा चाहिँ के भनिएको छ भन्दाखेरि जस जुन व्यक्तिले चाहिँ अथवा जुन महिला अथवा पुरुषले चाहिँ काम गर्छन् सक्षम छन् तिनीहरू व्यक्तिले को चाहिँ राइट जुन हेन्ड छ त्यही मात्र हेर्नुपर्दछ भन्ने कुराहरू छन् र कसैको मतमा चाहिँ तपाईँको चाहिँ दायाँ तपाईँको उल्टो हात लेफ्ट ह्यान्डलाई चाहिँ अतीतको रूपमा चाहिँ तपाईँको चाहिँ भूतकालको रूपमा हेरिने गर्दछ र जुन राइट ह्यान्ड चा, हुन्छ त्यसलाई चाहिँ तपाईँको लागि चाहिँ भविष्यको अथवा वर्तमानको कुरामा हेर्ने गरिन्छ तर विभिन्न कुराहरू हेर्दाखेरि चाहिँ यो हस्तरेखाअनुसारले हेर्दाखेरि तपाईँको दुई साल तिन साल अथवा पाँच सालभित्र चाहिँ हेर्न सक्नुहुनेछ सा। किनकि रेखाहरू तपाईँको चेन्ज भइराख्छन् कुनै न कुनै प्रकारले चेन्ज भइराख्छन् त्यसको लागि तपाईँले राम्ररी यसको चाहिँ अध्ययन गर्नुपर्नेछ विशेष गरेर चाहिँ यो कुराहरू मैले प्रेम सम्बन्धित कुराहरू र विवाह सम्बन्धित कुराहरू लिएर आएको छु यसमा विभिन्न मतहरू पनि छन् विभिन्न कुराहरू रहेका छन् यो मध्ये तपाईँलाई चाहिँ जुन कुराहरू राम्रो लाग्छ अथवा जुन मतहरू राम्रो लाग्छ जुन कुराहरू पढ्ने गर्दछ त्यो कुरालाई तपाईँले लिन सक्नुहुनेछ मुख्य रूपमा मेरो जन्मकुण्डलीको अनुसारले चाहिँ मैले अध्ययन गरेको हो र हस्तरेखाको पनि केही जानकारी राखेको हुनाले यो ज्ञान तपाईँलाई चाहिँ मैले दिएको छु तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नो केही रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ धन्यवाद